नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुर्मा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स काठमाडौँ केरुङ रेलमार्ग निर्माणबारे छलफल गर्न उच्चस्तरीय नेपाली टोली आज चीन जाँदै सम्मेलन बौद्ध जन्मस्थल लुम्बिनीमा आज सुरु हुँदै तेइस देशका प्रतिनिधि देश सहभागी हुने पेरुमा एक सय चालिस बाल बालिकाको पाँच सय पचास वर्ष सा पुरानो सामूहिक चिहान भेटिएको पुरातत्वविदहरूको दावी इलाममा जारी चौथो माईभ्याली गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय नेपाल एपिएफ र रुसलाम थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ क्वार्टर फाइनलमा एपिएफले रम्पम झापा एघारलाई हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो भने थ्री स्टारले पुलिसको चुनौती पन्चाउँदै अन्तिम चारको यात्रा तय गरेको हो इलाम सदरमुकामस्थित ठुलो टोली खेलको मैदानमा दिउँसो तीन बजेपछि हुने खेलको विजेताले उपाधिका लागि मनाङ मर्स्याङ्ली क्लबसँग प्रतिस्पर्धा गर्नेछ यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा मनाङले विभागीय टोली त्रिभुवन आर्मीलाई एक शून्य अन्तरले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो गोल्ड कपको उपाधि विजेता टोलीले छ लाख छैसठी हजार रुपैयाँ हात पार्नेछ झापाको दमकमा आगामी बुधबारबाट सुरु हुने प्रथम दमक गोल्ड कप फुटबलको खेल तालिका सार्वजनिक भएको छ अठाइस गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा रम्पम झापा एघार र मदन भण्डारी स्पोर्ट्स एकाडेमी काठमाडौँ भिन्नेछन् नगर खेलकुद विकास समितिको आयोजनामा हुने प्रतियोगितामा आयोजक सहित दस टोली सहभागी हुनेछन् प्रतियोगिताका सबै खेल दमक बहुमुखी क्याम्पसको खेल मैदानमा हुने आयोजकले जनाएको छ प्रतियोगिताको उपाधि विजेताले तेह्र लाख एकाउन्न हजार रुपियाँ हात पार्नेछ दिल्ली डेयर दे डेभिजले जारी सिजनको आइपिएलमा दोस्रो जित हात पारेको छ गए राति कोलकत्ता नाइट राइडर्सलाई पचपन्न रनले हराउँदै दिल्ली दे तालिकाको सातौँ स्थानमा उक्लिएको हो दुई सय बिस रनको उच्च चुनौती पछि आएको कोलकाताले निर्धारित ओभरमा नौ विकेट गुमाएर एक सय चौसठी रन मात्र बनाउन सक्यो आन्द्रे रुसेलले सर्वाधिक चौवालिस रन बनाएको कोलकाताको इनिङ्समा शुभमन गिलले सैतिस रन बनाए उसका अन्य ब्याट्सम्यानले उल्लेखीय ब्याटिङ गर्न नसक्दा चौथो हार बेहोर्न बाध्य भयो दिल्लीका ट्रेन्ट बोर्ड ग्लेन म्याक्सवेल आभास खान र अमित मिश्रले समान दुई दुई विकेट लिए यसअघि घरेलु मैदानमा कप्तान सुरेश आयरले विस्फोटक ब्याटिङ गर्दै अभिजित त्रियानब्बे रनको पारी खेलेपछि दिल्लीले चार विकेट गुमाएर दुई सय उन्नाइस रनको उच्च स्कोर तयार पारेको थियो मात्र चालिस बलको सामना गरेका आयरले दस छक्का र तिन चौका प्रहार गरे पृथ्वी शाहले बैसठी रन बनाएको इनिङ्समा कोलिन मुनरलले तेत्तिस र ग्लेन म्याक्सवेलले सत्ताइस रनको योगदान गरे कान्तिपुर डायरीमा अब पालो। अब बाँकी प्रसङ्ग स्पेनिस लालेका फुटबलको पछिल्लो खेलमा लेभान्तेले सिभिियालाई दुई एक गोल अन्तरले पराजित गरेको छ एघार मिनटमा रोजर मार्टीको गोल मार्फत अग्रता बनाएको लेभान्तेले चौरात्तर मिनटमा अर्को गोल गर्दै जित हात गरे पारे को हो दोस्रो गोल जोसे लुइसले गरे सोह्रौँ मिनटमा कार्लोस फर्नान्डेजले गोल गरे पनि थप गोल गर्न नसक्दा सेभिया पराजय भोग्न बाध्य भयो लालिगामा आज तीन खेल हुनेछन् आज स्पानियोलले स्पानियोले लासपालमास रियल सोसिडाडले एथलेटिको बिलवाह तथा रियल मड्रिडले लिगानेसँग प्रतिस्पर्धा गर्नेछ बार्सिलोनाका मिडफिल्डर आन्द्र इनिएस्टाले क्लब छान्ने घोषणा गरेका छन् तेत्तिस वर्षीय युनिस्टाले यसै सिजनको अन्त्यबाट क्लब छोड्ने घोषणा गरेका हुन् उनी बार्सिलोनाबाट सोह्र सिजन मैदान उत्रिएका थिए यो अवधिमा वार्साले एकतिसवटा महत्वपूर्ण उपाधि समेत हात पारेको थियो सन् उन्नाइस सय छयानब्बेमा बाह्र वर्षको उमेरबाटै बार्सामा आबद्ध भएका मिडफिल्डर इनिएस्टा सन् दुई हजार दुई यता लगातार बार्सिलोनाको प्लेइङ सेटमा रहेका थिए बार्सिलोनाबाट कुल चार खेल खेलेका उनले पैँतिस गोल समेत आफ्नो